You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइभ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 216 जनामा कोरोना संक्रमण पुष्टि। पहिलो पटक मानव अधिकार पुरस्कार वितरण। एमसीसी सम्झौता खारेज गर्नुपर्ने भन्दै काठमाडौँमा विरोध प्रदर्शन। अब समाचार विस्तारमा। नेपालमा आइतबार 216 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 5962 पीसीआर परीक्षणका क्रममा 213 जना र 1669 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11596 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 209 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,12,419 जना निको भएका छन्। हाल नेपालमा 4,971 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। संसदीय मामिला तथा कानून मन्त्रालयले पहिलो पटक मानव अधिकार पुरस्कार वितरण गरेको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच मन्त्रालयले व्यक्तितर्फ संशोधन गाउँपालिका 6 कपिलवस्तुका अधिवक्ता शैलेन्द्र प्रसाद हरिजन र संस्थातर्फ काठमाडौँको शक्ति समूहलाई मानव अधिकार पुरस्कार प्रदान गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले 1,11,111 रुपियाँ र प्रमाण पत्र प्रदान गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री देउवाले मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौता अनुसार नेपालले आफ्नो आन्तरिक कानूनमा सुधार र समायोजन गर्दै लगेको बताउनुभयो। मानव अधिकार प्रतिको नेपालको प्रतिबद्धताका कारण अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपाल प्रति विश्वास बढेको उहाँले बताउनुभयो। उहाँले मुलुकको सबै नागरिकको मानव अधिकारको रक्षाका लागि सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो। मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि तथा सम्झौता अनुसार नेपालले आफ्नो आन्तरिक कानुनहरूमा क्रमिक सुधार र समायोजन पनि गर्दै आइरहेको छ। यो क्रमलाई आगामी दिनमा पनि निरन्तरता दिइरहनेछ। मानव अधिकार प्रतिको नेपालको उच्च प्रतिबद्धताका कारण नेपालको अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत निरन्तर विश्वास र समर्थन पाउँदै आएको छ। यसैको फलस्वरूप नेपाल संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको सदस्यमा दोस्रो पल्ट पनि निर्वाचित भइसकेको छ। नेपालले साना अविकसित तथा भूपरिवेष्टित मुलुकको पक्षमा साझेदारी विकास समृद्धिका लागि विगतमा चाहिँ आफ्नो आवाज सशक्त रूपमा उठाइरहने तथा सीमाङ्कित जोखिम रहेको समुदायमा मानव अधिकार प्रबन्धनको लागि क्रियाशीलता देखाइरहने विश्वास ल्याउन चाहन्छु। मुलुकमा मानव अधिकारको निर्वाध प्रयोग गर्नबाट कोही कतै वञ्चित नहोस् भन्ने कुरामा सरकार सदैव सचेत छ। कोभिड-19 को वर्तमान विषम परिस्थितिमा पनि मानव अधिकारको अधिकतम सुनिश्चितताका लागि सरकार कार्य गरिरहेको छ। मानव अधिकार संरक्षण र सम्वर्धन सरकार एक्लैको प्रयासले मात्र सम्भव हुँदैन। यसका लागि समस्त मानव अधिकार कर्मी, बुद्धिजीवी र नागरिक समाजका संयुक्त संस्था तथा प्रतिनिधिहरूको पनि उत्तिकै सहभागिता र सक्रियता आवश्यक हुन्छ। नेपाल सरकारले मानव अधिकारको विश्वव्यापी घोषणा पत्र जारी भइसकेको उपलक्ष्यमा मानव अधिकारको क्षेत्रमा काम गर्ने व्यक्ति र संस्थालाई उच्च कदर गर्ने उद्देश्यले मानव अधिकार पुरस्कृतको स्थापना निर्णय गरेको हो। सोही निर्णय बमोजिम यस वर्षदेखि मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धनमा उल्लेखीय योगदान पुर्याउने व्यक्ति र संस्थालाई मानव अधिकार पुरस्कार प्रदान गर्ने कार्यको सुरुवात भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। यस वर्ष मानव अधिकार पुरस्कारबाट सम्मानित व्यक्ति श्री शैलेन्द्र प्रसाद हरिजन तथा संस्थातर्फ श्री शक्ति समूहलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यस वर्षदेखि पुरस्कार नियमित रूपमा
प्रदान गर्दै जाने नीति नेपाल सरकारले लिएको। मानव अधिकार पुरस्कार वितरण कार्यविधि 2078 लेखिए अनुसार मानव अधिकारको संरक्षण र सम्वर्धनको क्षेत्रमा योगदान पुर्याएको एक व्यक्ति र एक संस्थालाई हरेक वर्ष मानव अधिकार पुरस्कारबाट सम्मान गरिन्छ। पुरस्कारको घोषणा हरेक वर्ष डिसेम्बर 10 तारिकको दिन गरिन्छ। नेकपा क्रान्तिकारी माओवादी लगायतका 22 राजनीतिक दल तथा संघ संगठनहरूले एमसीसी सम्झौता खारेज गर्नुपर्ने भन्दै काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। एमसीसी सम्झौतालाई संसदको कार्यसूची बन्न नदिन उनीहरूले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। एमसीसी संसदको कार्यसूचीमा पार्न अमेरिकाले दबाब दिइरहेकाले त्यसलाई रोक्न प्रदर्शन गरिएको सहभागीहरूले जनाएका छन्। नेपालका देशभक्त शक्तिहरू र डायबिटिज प्राय सबैजनामा देखा पर्ने समस्या हो। एकपटक डायबिटिज तपाईको शरीरमा देखा परिसकेपछि यसलाई हराउन मुस्किल हुन्छ। तपाई पनि डायबिटिजले गर्दा चिन्तित हुनुहुन्छ भने यसलाई सुधार गर्न अर्थात् डायबिटिजलाई लेभलमा राख्न चाहनुहुन्छ भने हामीले लिएर आएका छौँ डायबिटिज प्लस। यो फुड सप्लिमेन्ट भएकोले तपाईहरूले आफ्नो सुगर लेभल अनुसार प्रयोग गर्न सक्नुहुनेछ। यसले तपाईलाई कमजोरको अनुभव गराउँदैन, शरीरलाई फुर्तिलो बनाउनका साथै तपाईलाई हेल्दी राख्न पनि मद्दत गर्दछ। डायबिटिज प्लस खरिदका लागि हजुरले स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9843 10 20 30। प्रतिनिधि सभाको आइतबार बस्ने भनिएको बैठक स्थगित भएको छ। आइतबार दिउँसो 1 बजे बस्ने तय भएको बैठक यही पुस 22 गतेसम्मका लागि स्थगित भएको संसद सचिवालयले जनाएको छ। संघीय संसदका महासचिव भरत राज गौतमले जारी गर्नुभएको सूचनामा विशेष कारणवश प्रतिनिधि सभाको बैठक स्थगित भएको उल्लेख छ। सूचनामा लेखिए अनुसार प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम प्रतिनिधि सभाको अर्को बैठक पुस 22 गते दिउँसो 1 बजे बस्ने गरी निर्धारण गरिएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रले महाधिवेशन जारी रहेकाले बैठक स्थगित गरिदिन आग्रह गरेपछि बैठक स्थगित भएको बताइएको छ। सो पार्टीको 8औं राष्ट्रिय महाधिवेशन यही पुस 11 गतेदेखि काठमाडौँमा जारी छ। नेकपा माओवादी केन्द्रले सहमतिबाटै केन्द्रीय कमिटी चयन गर्नका लागि गृह कार्य गरिरहेको छ। माओवादी महाधिवेशन अन्तर्गतको बन्द सत्र केही बेर पुनः रोक्दै सहमतिबाटै केन्द्रीय कमिटी चयन गर्नका लागि शीर्ष नेताहरूले गृह कार्य गरिरहेका हुन्। माओवादीमा केन्द्रीय सदस्य चयनमा सकस देखिएको छ। पुस 11 गतेदेखि राजधानीमा जारी महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्नुपर्नेमा अधिकारी र सदस्यहरूका आकांक्षी धेरै हुँदा समस्या भएको हो। केन्द्रीय समिति र अधिकारीहरूको टुङ्गो सकेसम्म बन्द सत्रको हलबाटै टुङ्गाउने प्रयास जारी रहेको माओवादी नेताहरूले बताएका छन्। तर निर्वाचनको तयारी पनि सँगसँगै भइरहेको छ। बन्द सत्रले पारित गरेको नयाँ विधान अनुसार पार्टीको केन्द्रीय कमिटी 50% खुल्ला र 50% पूर्ण समानुपातिक गरी मिश्रित निर्वाचन प्रणालीका माध्यमबाट चुनिनेछ। केन्द्रीय कमिटी 299 सदस्य हुनेछ।
डायबिटिज प्राय सबैजनामा देखा पर्ने समस्या हो। एकपटक डायबिटिज तपाईको शरीरमा देखा परिसकेपछि यसलाई हराउन मुस्किल हुन्छ। तपाई पनि डायबिटिजले गर्दा चिन्तित हुनुहुन्छ भने यसलाई सुधार गर्न अर्थात् डायबिटिजलाई लेभलमा राख्न चाहनुहुन्छ भने हामीले लिएर आएका छौँ डायबिटिज प्लस। यो फुड सप्लिमेन्ट भएकोले तपाईहरूले आफ्नो सुगर लेभल अनुसार प्रयोग गर्न सक्नुहुनेछ। यसले तपाईलाई कमजोरको अनुभव गराउँदैन, शरीरलाई फुर्तिलो बनाउनका साथै तपाईलाई हेल्दी राख्न पनि मद्दत गर्दछ। डायबिटिज प्लस खरिदका लागि हजुरले स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9843 10 20 30। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गत आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2078-79मा धान उत्पादन झन्डै 9%ले घटेको जनाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले अघिल्लो वर्षको तुलनामा धान उत्पादनमा 8.74% कमी आएको जनाएको हो। विगत 5 वर्षमा भएका उत्पादनका अङ्कसँग तुलना गर्दा हालसम्मकै उत्पादन न्यून भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यो आर्थिक वर्षमा 51,30,604 मेट्रिक टन धान उत्पादन भएको छ। गत आर्थिक वर्षको तुलनामा धान बाली लगाइएको क्षेत्रफलमा करिब 4,000 हेक्टरको सामान्य वृद्धि आएको छ भने उत्पादकत्वमा 8.61%ले घटेको मन्त्रालयले जनाएको छ। धान उत्पादनमा कमी हुनुको कारणमा कृषि मन्त्रालयले बेमौसमी वर्षालाई लिएको छ। असोज अन्तिम साता भएको वर्षाका कारण धानमा ठूलो क्षति पुर्याएको थियो। कृषि मन्त्रालयको प्रारम्भिक विवरण अनुसार 4 लाख मेट्रिक टन भन्दा बढी धानमा क्षति पुगेको छ। पत्रकार सम्मेलनमा कृषि मन्त्री महेन्द्र राय यादवले धान उत्पादनमा कमी आउनुको कारणका बारेमा अध्ययन भइरहेको जानकारी दिनुभयो। किसानले उत्पादन गरेका वस्तुको बजारीकरणमा पनि समस्या देखिएको उहाँको भनाइ छ। उहाँले पर्याप्त मल भित्राउन सरकारले पहल गरे पनि सोचे जस्तो मल आपूर्तिको व्यवस्था गर्न नसकिएको जिकिर गर्नुभयो। हाम्रो खेती प्रणालीको यसले पनि उत्पादनलाई वृद्धि गर्न सक्छ। प्लटको धेरै के चाहिन्छ। तेस्रो कुरा किसानहरूले उत्पादन गरेका वस्तुहरूलाई सरकारले समयमै मूल्य निर्धारण गरेर खरिद र भण्डारणको व्यवस्था र बजारीकरण गर्नु। कृषक पैसाहरू आकर्षकको पैसा बनाउँछ। अहिले कृषि पैसा भनेको निर्वाहमुखी पैसा। समस्या यहाँ उत्पादन। त्यस कारणले त्यो सबै समस्याहरू गर्नको लागि अहिले सरकारको 20 वर्ष कृषि नीति छ। त्यही नीतिको आधारमा हामीले यो उत्पादनलाई वृद्धि गर्दै जाने। दोस्रो कुरा अब यो मल कारखानाको कुरा हो। मल आपूर्तिको व्यवस्था अहिले नै अघि पनि नै कुरा आइसकेको छ। अन्तर्राष्ट्रिय बजारमा उत्पादनमा कमी हुनु, मूल्य वृद्धि हुनु र त्यसबाट आज सबै विश्वको सबै देशहरू प्रभावित भएका छन्। नेपाल साथै यसको समाधान के हो? मल खाद्यको त सुरुदेखि नै समस्या उठ्दै आएको समस्या हो। यसको मूल समस्या के हो भने जुन प्रकारको सरकारको अहिले अनुदान रकम छ त्यो अनुदान रकमको मापदण्डमा अहिले 5 लाख मेट्रिक टन चाहिन्छ उडिया चाहिन्छ र त्यसपछि डिएपी चाहिन्छ, पोटास चाहिन्छ। त्यो सबै मिलाएर होइन मोटामोटी हिसाब होइन 5 लाख युरिया चाहिन्छ, 1 लाख 1.5 लाख मेट्रिक टन यो सबै चाहिन्छ। सबै मिलाएर होइन अब 7 लाख मेट्रिक टन चाहिन्छ हामीलाई यो आवश्यकता। तर यो बजेट मूल्य वृद्धि गर्दाखेरि सरकारले जुन बजेट विनियोजन गरेको त्यसमा होइन त्यति बेलाको बजेट बन्दाखेरि यसको मूल्य बजारमा थियो भने 465 रुपियाँ 448। त्यति बेला जुन ठेक्दारहरू लिए 465मा लिए। 81 जुन मूल्य वृद्धि हो त्यसले ठेक्दारहरू भन्न सकेन। एउटा कुरा सजिलो बताउनु हो कि नेपालको ठेक्का लिने 1%, अन्य देशले लिने 5%, अन्तर्राष्ट्रिय हेरेर बढी ठेक्दार आउँदैन। त्यो प्रतिस्पर्धाको समय त्यस कारण समस्याहरू छन्। त्यस कारण यो मल खाद्यको लागि अहिले पनि सरकार मलाई लाग्छ कि यो सुरुको सरकार बन्नुभन्दा पहिले पनि सरकारले प्रयास गरेका मल खाद्य जी मलाई चाहिँ धेरै लामो समय भयो। धेरै लामो समय भयो
र जुटुको लागि केही देशहरूसँग होइन पत्रचार पनि गरिएको भारतसँग गरिएको चीनसँग गरिएको बङ्गलादेशसँग गरिएको भुवनेसँग गरिएको र कुनै पनि देशले अहिले जुटुको मार्फत दिनको लागि कुनै देश अहिले त्यहाँ देखिए सबै देशमा होइन अहिले आपूर्ति व्यवस्था कमजोर भएको छ र त्यो जुटु दिनको तयार भएन। भारतले चाहिँ 1.5 लाख मेट्रिक टन दिने कुरा गरिएको छ। त्यो धेरै लामो समय भयो। हामीले बारम्बार तागता गरेका छौँ, विचार गरेका छौँ, त्यहाँ पहल पनि गरेको छ होइन। प्रधानमन्त्रीलाई भनेका छौँ, परराष्ट्र मन्त्रालयलाई भनेका छौँ, सबै ठाउँमा हामीले भन्दै आएका छौँ। तर त्यहाँ आउने सम्भावना अलि सकारात्मक देखिन्छ। त्योभन्दा हामीले अब मकैकै कुरा गरौँ भने हामी बिउमा पनि आफ्नो व्यवस्था गरिएको छ, त्यसले राम्रो फल दिएको छ। हाम्रो आफ्नो हाइब्रिड छ र हाम्रो आफ्नै हावापानीमा उत्पादन भइरहेको छ। र मलाई चाहिँ किसानको बिस्तारै सबै क्षेत्रमा आफ्नै देशको हाइब्रिडले काम अगाडि बढ्दै गइरहेको छ भन्नुको पैसे। अब हामीले जुटै गर्न भन्यो त कहाँ त्यो पैसा दिनु त मान्नु पऱ्यो। त्यसको लागि हामीसँग होइन पैसा छ, सरकारले पनि हेर्ने त्यसको पैसा अहिले हामीसँग छ, दिनु त कुनै देशले मान्नुमा पाइरहेको छैन। कार्यमा अहिले पनि विपद व्यवस्थापन जुन हाम्रो एनमा व्यवस्था छ 4 अरब रुपियाँ छ, त्यहीबाट पैसा थपेर गृह मन्त्रालयबाट त्यो पैसा वितरण गर्ने जिल्ला प्रशासनको माध्यमबाट। त्यस कारणले अब वितरण प्रणालीको लागि हामी त्यहाँ सम्पर्कमा छौँ, उहाँहरूलाई गरिरहेका छौँ र त्यहाँ उहाँहरूको भूमिका हाम्रो सहयोग त्यहाँ जुन कार्यालय छ, जुन प्रकारको कार्यनीति बनेको छ होइन सबै सम्पर्क गरेर बनाइएको छ। त्यस कारण हामी चाहन्छौँ कि अब गृह मन्त्रालयले यो राहतको प्रक्रिया छ त्यसलाई अगाडि बढाएर तुरन्तै रूपमा अगाडि बढाउनुको लागि दिनको लागि हामीसँग अब हामी चाहन्छौँ कि देशको सबै चिजमा एउटा परिवर्तन भएर अगाडि बढ्दाखेरि सबै क्षेत्रमा यसलाई बनाउनको लागि आवश्यक। मन्त्रालयका अनुसार 60 देखि 65 लाख मेट्रिक टन धान उत्पादन भए नेपाल यसपटक कम्तीमा 60 लाख मेट्रिक टन धान उत्पादन हुने लक्ष्य कृषि मन्त्रालयले लिएको थियो। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक करिब 60 अङ्क बढेर बन्द भएको छ। यस दिन 60.41 अङ्क बढेर 2584.91 बिन्दुमा पुगेको छ। त्यसै गरी यस दिन सेन्सेटिभ इन्डेक्स 2.29%, फ्लोट इन्डेक्स 2.39% र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.46% बढेको छ। नेप्सेसँगै यस दिन कारोबार रकममा पनि सुधार भएको छ। यस दिन 240 कम्पनीको 53,122 पटकको कारोबारमा 4 अर्ब 12 करोड 69 लाख 80 हजार रुपियाँ बराबरको 71 लाख 60 हजार किता सेयर खरिद बिक्री भएको छ। सन् 2022 को पहिलो कारोबार दिन सुन चाँदीको मूल्य वृद्धि भएको छ। सुन तोलामा 700 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापाला सुन प्रति तोला 93,400 रुपियाँ पुगेको छ। यस दिन तेजापी सुन प्रति तोला 92,900 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदी तोलामा 10 रुपियाँले वृद्धि भएर प्रति तोला 1,270 रुपियाँ पुगेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 216 जनामा कोरोना संक्रमण पुष्टि। पहिलो पटक मानव अधिकार पुरस्कार वितरण। एमसीसी सम्झौता खारेज गर्नुपर्ने भन्दै काठमाडौँमा विरोध प्रदर्शन। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा लाइफ टु योर स्टाइल, wellness mall, a natural way to improve your health.